दर्शकबिन्दु नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकबिन्दु, अहिलेका चर्चित फिल्म स्टार हुन् परदीप फड्का हाल उनी आफ्नो अपकमिङ चलचित्र लभ इटेसन लिएर निगी नै व्यस्त छन्। उनी व्यस्त अभिनेता प्रदीप फड्का र लभ इटेसन टिम सहित दुई हात घुमाएकी मेगा घिमिरेलाई भेट्न पुगेका छन् र प्रदीपले भेटेपछि मेगालाई लिएर उनको कस्तो रियाक्सन थियो त, यसबारेमा हामी चर्चा गर्नेछौँ। दर्शकबिन्दु, यो रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिन्दु, चैत 22 गतेबाट रिलिज हुने चलचित्र लभ इटेसनको टिमले दुई हात घुमाएकी मोरङकी मेगा घिमिरेलाई बुधबार दिउँसो उनकै डेरा भक्तपुरमा भेटेर आर्थिक सहयोग गरेका छन्। कलाकार शिशिर भण्डारीले केही दिन अघि आफ्नो युट्युब च्यानल मार्फत अभिनेता प्रदीप फड्कालाई मेगासँग भेटाउने वाचा गरेका थिए। सोही वाचा अनुरूप अभिनेता प्रदीप फड्का सहित अभिनेत्री जसिता गुरुङ, लभ इटेसनका निर्माता गोविन्द साई र सो चलचित्रका सङ्गीतकार एलिस कार्कीले मेगालाई उनकै घरमा गएर भेटेका थिए। हो दर्शकहरू, विदेशबाट मेगालाई आएको चालक सहयोग कलाकार शिशिरले प्रदीपको हातबाट मेगालाई प्रदान गराएका थिए। दुवै हात घुमाएकी मेगाको हात राख्नको लागि आर्थिक सहयोगको आवश्यकता परेको पीडा सुनेपछि अभिनेता प्रदीप फड्का, अभिनेत्री जसिता गुरुङ, निर्माता गोविन्द साई र सङ्गीतकार एलिसले चलचित्र लभ इटेसनको तर्फबाट 1,00,000 रुपियाँ प्रदान गरे। यो भेटले मेगालाई अझ अघि बढ्न प्रेरणा मिल्ने विश्वास प्रदीपले व्यक्त गरे। आफूले सोचेको भन्दा मेगा निकै नै फरक र साहसिक पाएको पनि यी अभिनेताले बताए। दर्शकहरू, यस्तै अभिनेत्री जसिताले पनि मेगाको हात राख्ने चाहना चाँडै पुरा होस् भन्ने कामना गरिन्। निर्माता गोविन्द साईले दर्शकका प्रिय कलाकारहरूले दर्शकको लागि सहयोग गर्दा आपसी सम्बन्ध अझ निकट हुने बताए। लभ इटेसन आफैमा पारिवारिक एवं प्रेमकथामा आधारित सामाजिक चलचित्र भएकाले आफूहरूले पनि समाजमा मेगालाई स्थापित गर्न उनलाई भेट्नुका साथै सहयोग प्रदान गरेको निर्माता साईले बताए। यो चलचित्रलाई उज्जवल घिमिरेले निर्देशन गरेका छन्। यो चलचित्र चैत 22 गतेबाट अल ओभर द नेपाल रिलिज हुँदैछ। दर्शकहरू, यो चलचित्र हेर्न तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ र तपाईँहरूलाई प्रदीप फड्काले गरेको यो सामाजिक क्याम्प कस्तो लाग्यो त्यसलाई कमेन्ट बक्समा बताउनु होला। साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला।